अंग्रेजी बोल्दै थियो अंग्रेजी यू आर माय डार्लिंग दिस इज माय फाइलिंग अरे कहना क्या चाहते हो यो भिडियो हेर्नेहरु सबैजना यसमा लाइक कमेन्ट अनि शेयर अनि त्यसमा अलिकति हुन्छ नि लाल बटन हुन्छ नि त्यसलाई घन्टी ट्याङ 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 पनि बजाइदिनु सदा दिन चाहिँ आजको भ्लग पनि हामीले स्टार्ट गरिसक्यौँ हिमाल भ्लग युट्युब च्यानल हेरिराख्नु भएको छ मेरो नाम हिमाल मगर अनि यो भिडियो तपाईँ चाहिँ धनुषा जिल्लाको बिश्रामपुर भन्ने गाउँबाट हेरिराख्नु भएको छ है त यहाँ मेरो बाइक देख्न सक्नुहुन्छ यो बाइक लिएर म चाहिँ अहिले जङ्गलतिर बाख्रालाई घाँस काट्नको लागि लिएर गइरहेको छु अनि त्यहाँबाट यहाँनिर यो हँसिया देख्नुहुन्छ घाँस काट्नको लागि अनि यो घाँस बाँध्ने जुन यो दोरी छ है अहिले चाहिँ बिहानको 8 बजे छ तपाईँहरूले देख्न सक्नुहुन्छ उदाएको सूर्य है अहिले भर्खरै घाम उदा छ त्यहाँबाट अब गएर चाहिँ घाँस पनि काटिन्छ ल्याइन्छ अनि त्यस पछाडि आजको भ्लग पनि पहिलाको भ्लग जस्तै हिजो अस्तिका भ्लग जस्तै के हुन्छ सबै कुरा हामी तपाईँहरूलाई देखाउने नै छौँ हामी सँगै रहनु होला है त अहिले म खोलामा आइपुगिसकेका छु तपाईँहरूलाई खोलाको दृश्य पनि अलिकति देखाइदिइहालौँ न होइन ल हेर्नुहोस् यस्तो छ खोला पाखा वनपाखाको दृश्य अनि मैले अब स्टार्टिङ चाहिँ डाइरेक्ट भ्लगमै स्टार्ट गर्ने गरेका छु आजभोलि चाहिँ अब पहिले चाहिँ अलिकति इन्ट्रो बनाउने स्टार्टिङ गर्ने है या वा अलिकति दिने त्यस्तो खालको चाहिँ मैले दिइरहेको थिएँ तर अब बिचमा तपाईँहरूलाई डाइरेक्ट भ्लगबाटै म स्टार्ट गरेर दिइरहेको छु है कस्तो लागिरहेको छ त्यो पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला अनि अब हामी चाँडै नै यो भिडियो बनाइराख्दाखेरि चाहिँ 900+ सब्सक्राइबर चाहिँ जोडिनु भएको छ हाम्रो सदस्यहरू है अब चाहे भिडियोमा 10-20 भ्युज आए तापनि सब्सक्राइबर भने चाहिँ अब 900+ माथि पुगिसकेको छ अब चाँडै नै 1000 सब्सक्राइबर चाहिँ हाम्रो कम्प्लिट हुनेवाला छ है त्यहाँबाट चाहिँ अब हजुरहरूले सपोर्ट गरिदिनु होला यदि तपाईँले यो भिडियो चाहिँ आज हेर्दै हुनुहुन्छ भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर अनि अल नोटिफिकेसन गरी तपाईँले हामीलाई सानो सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु अनि यो देखिराख्नु भएको छ तपाईँहरूले होइन यो फुल चाहिँ यो गजबको फुल फुल्छ यहाँनिर है अनि त्यहाँबाट यसलाई चाहिँ बौलाझार भनेर चाहिँ नाम राखिया छ है हाम्रोतिर चाहिँ यसलाई बौलाझार भनेर भन्छ यो चाहिँ तपाईँको जहाँनिर तपाईँको राखिदियो जहाँनिर लगेर चाहिँ छोडिदियो त्यहीँनिर यो चाहिँ उम्रिने त्यहाँबाट त्यहीँबाट चाहिँ पलाउने अनि झाँगिने गर्छ क्या यो चाहिँ त्यही भएर मान्छेले यसलाई बौलाझार भने जस्तो लाग्छ है यी उता पनि देख्न सक्नुहुन्छ है चारैतिर यस्तैको बोट छ यहाँनिर प्रायः गरी हाम्रोतिर चाहिँ अनि यसको फुल पनि फुल्छ एकदम दामी फुल है अनि त्यसै गरी वनमारा सुकिसक्यो है खडेरी लागिसक्यो वनमाराले बनै खायो भन्ने गीत कतिजनाले सुन्नुभयो होला हेर्नुभयो होला है यी वनमाराले बनै खाने दिन चाहिँ पनि आइसक्यो है धुर्सुलको यो देख्न सक्नुहुन्छ होइन यो धुर्सुलको भन्ने चाहिँ यस्तो हुन्छ धुर्सुल भने चाहिँ है अनि गाइज म चाहिँ यतिखेर होइन यो खैरटोकी भन्ने यहाँनिर यो ठाउँको यो जग्गाको नाम चाहिँ खैरटोकी भनेर प्रसिद्ध छ हाम्रोतिर होइन यी वन जङ्गलबाट चाहिँ हामी घाँस दाउरा लिएर आउँदाखेरि यहाँनिर हामी सुस्ताउने काम पनि गर्छौँ है वनको भारी यहाँ बिसाउँछौँ अनि त्यहाँबाट मनको भारी चाहिँ सुस्ताएर हामी बिसाउने गर्छौँ यो खैरटोकी भनेर भन्ने गरिन्छ अनि यतातिर हामी पहिला गाईबस्तु गाई बाख्रा चराउन पनि आउँथ्यौँ है त्यतिखेरको याद हामीलाई झल्ती आउँछ अहिले खैरटोकीमा चाहिँ यस्तो खालको यो बस्ने ठाउँ पनि बनाइदिएको छ है सजिलोको लागि यहाँ अब सुस्ताउने बस्ने अनि त्यहाँबाट आराम गर्ने सुत्ने यस्तो ठाउँ बनाइदिएको छ है एकदम गजबको ठाउँ छ लौ त साथीहरू अहिले चाहिँ म यी दिलीपको यो दिलीप बाटिका भन्ने यो जुन बनाइएको छ है दिलीप महतोको सम्झनामा ओम प्रकाश महतो कसलाई थाहा छ होइन त्यो ओम प्रकाश महतो हत्याकाण्ड त्यो ओम प्रकाशको सम्झनामा चाहिँ यहाँ एउटा दिलीप चुरे बाटिका भनेर यो बनाइएको छ है यो भित्र चाहिँ तपाईँको फलफुलको बोटहरू छ यसो रमणीय दृश्यहरू छ बस्ने ठाउँहरू छ जग्गा छ है त्यही हो अनि योभन्दा यतातिर पर मासतिर चाहिँ यहाँनिर औरै बाबा मन्दिर छ है त्यो मन्दिरमा पनि हजुरहरूलाई म दर्शन गराइहाल्छु अनि लौ त साथीहरू म चाहिँ यतिखेर यो औरै बाबा मन्दिरको नजिक आइपुगिसकेको छु है तपाईँहरूले यो औरै बाबा मन्दिरको चाहिँ यो मन्दिर अहिले यतिखेर चाहिँ नयाँ भएको छ यो है पहिले चाहिँ उतापट्टि पुरानो थियो अहिले चाहिँ यो नयाँ बनाइदिएको छ एकदमै राम्रो अनि आकर्षक तरिकाले पेन्टिङ पनि गरिदिएको छ यता देख्न सक्नुहुन्छ यो औरै बाबा मन्दिरको अवस्था अनि यहाँनिर चाहिँ पिउने पानीको लागि यहाँ इनार छ है त्यही हो अब अलिकति म अलिक ढिलो ढिलो भएको छ अब घाँस काट्नुपर्ने हुन्छ नि त बाख्रालाई घाँस काट्न जाँदाखेरि यसो हजुरहरूलाई यतातिर पनि दर्शन गराइदिइहालौँ भनेर चाहिँ म यसो अलिकति झुल्केको मात्रै हुँ तपाईँहरूले औरै बाबा मन्दिर देख्न सक्नुहुन्छ यता है फाइनली साथीहरू म चाहिँ यतिखेर अब वनतिर आइपुगिसकेको छु होइन यहाँनिर यी अब घाँस काट्नुपर्ने हुन्छ बाख्रालाई बाख्रा भोकाइसक्यो होला त्यही भएर म ढिला नगरिकन अब घाँस काट्छु त्यसपछि लाग्छु घरतिर
कति राम्रो यो पालुवा पलाएको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन. यस्तो अब हरियो जुन पालुवा पलाउँछ नि, यस्तो पालुवा पलाएको दृश्य हेर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्ने क्या, कस्तो दामी लागेर आउने. अब हजुरहरूलाई कस्तो लाग्छ त्यो चाहिँ भन्नु होला. हजुरहरूले चराचुरुङ्गीको आवाज पनि सुनिराख्नु भयो होला है. वास्तवमै वन जङ्गलमा यसरी चराचुरुङ्गीको आवाज सुन्न पाउँदा कति धेरै आनन्द लाग्छ त्यो हजुरहरूलाई पनि थाहा होला, हजुरहरूले महसुस गर्नुभयो होला. ल है त साथीहरू, यस्तै उस्तै घाँसहरू काट्यो होइन बाख्रालाई. अब नजिक नजिक अब यस्तो घाँसै पाइँदैन, राम्रो मिठो बाख्राले खाने घाँसै पाइँदैन. त्यही अलिअलि काट्यो है. खुट्टा पनि यस्तो हो है, पुरै काँडाले कोतरेर यस्तो ल है साथीहरू, अलिकति घाँस पनि काटियो होइन. अनि त्यसपछि अब लाग्यो घरतिर. अनि गाइज म चाहिँ यहाँ घाँस लिएर आउँदै थिएँ, काले दाजु पनि पो दाउरा लिएर आउनु भएको रहेछ. काले दाजु कता जानुभएको, यता आउनु न. अनि काले दाजु बिहे नगर्ने ए यो घाँस ऊ माथितिर जङ्गलबाट हो एक्लै. अँ एक्लै. अनि तपाईँले चाहिँ कहाँबाट ल्याउनु भएको ए? अनि भात खानुभयो काले दाजु? भात खानुभयो त छैन ए. अनि बिहे गर्ने भन्नुहुन्थ्यो त, अनि कहिले बिहे गर्ने त? नगर्ने भयो ए. घाँस ल्याएको क्या बाख्रालाई ए. अनि घर अब लाग्नु भएको ए? हुन्छ हुन्छ ल, हिँड्दै गर्नु ल, म पनि आउँछु ल त ल. फाइनली गाइज म चाहिँ 9:30 बजीतिर घर आइपुगेँ घाँस काटेर होइन. अनि खाना चाहिँ रेडी छ. अब यो खाना चाहिँ खाइन्छ है. यो च्याउको सब्जी छ अनि झोल छ, एकदम मिठो तरिकाले बनाएछ यो खाना चाहिँ. अनि यो खाना खाइन्छ, त्यसपछि प्राविधिकजीले फोन गर्नुभएको छ. अनि प्राविधिकजीलाई भेटघाट गरेर अनि फेरि के कस्तो हुन्छ भ्लगमा हामी देखाउने नै छौँ है त. म चाहिँ खानापिना खाएर यसो अनि निस्केको होइन. अब प्राविधिकजीले फोन गर्नुभएको थियो, प्राविधिकजी पनि आउँदै हुनुहुन्छ. ए यता प्राविधिकजी आइसक्नुभयो. ओ प्राविधिकज्यू के छ भने तपाईँको खबर खबर ठिकै छ? सब ठिक छ नि. अनि तपाईँको काम बन्यो त? भएन, फोन गरेको के भने रिसिभ गरेको थियो उहाँले, रिसिभै गर्नु भएन. के जाने भेट्ने फेरि? जाउँ ल, जाउँ त जाउँ ल सर ल. अनि फेरि यसो पछाडि एकदम ठुलो छ हो, यसो पुसपास गर्नु त गर्नु पर्थ्यो. यसो ढल्केबर बजार पनि पुगेर आउनु अलिकति. अहिले चाहिँ कुन काम भयो एउटा खास? तपाईँको पनि काम हुन्छ, मेरो पनि काम हुन्छ भनेर नि. जाउँ त ल है, यसलाई अलिकति पुसपास गर्यो अल्लो त गरिहाल्नु त ल. किनभने ल है गाइज हामी त हिँडेको बजारतिर हो कि कसो सर? गोल भिडा टमाटर कि रातो रातो यता यता गेडो हुने. अनि त्यहाँबाट यसरी पाउँदाखेरि हुने लिनु हामी हिँडेको बजारतिर. आज बजारमा सस्तो पाउँछ, बिहान गयो भने सस्तो पाउँछ, बेलुका गयो भने तपाईँ 20 रुपियाँ पाउ 30 रुपियाँ पाउ भन्छ. अहिले बिहान र बेलुका चाहिँ मार्केटिङ गर्दाखेरि धेरै सस्तो पर्ने हुनाले अहिले हामी चाहिँ अब ढल्के बजारतिर लाग्दैछौँ. लग्दैछौँ यो चाहिँ ढल्केबर जाने रोड हो. हामी विद्यार्थीहरू जाँदैछ पढ्नलाई, उहाँ विद्यार्थीहरू पढ्नलाई जाँदैछ है. उहाँ अगाडि पनि देख्न सक्नुहुन्छ विद्यार्थीहरू जाँदैछ उहाँहरू पढ्नको लागि. होटलहरू छ नि, यहाँ चाहिँ होटलहरू छ. यो सम्राट होटल, यो सम्राट होटल चाहिँ यहाँ ढल्केबरको एकदम प्रसिद्ध चलेको होटल हो. यता तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ आँखा अस्पताल हो. यता जाने यो जाने बाटो पसिपुल हो, यो चाहिँ पसिपुल हो. के भन्नु पसिपुल हो, यो पसिपुल पढेपछि तपाईँहरू सिधै 1 किलोमिटर अगाडि ढल्केबर पुग्नु. बोर्ड देख्न सक्नुहुन्छ है, ढल्केबर भनेर लेखिया छ भने यहाँ लेखेको छ. ल है गाइस, हामी ढल्के बजार आइपुग्यौँ. आज हाम्रो यो गाउँठाउँको ढल्के बजार छ. कति रुपियाँ दाइ? 60 रुपियाँ न सर. तर सुन्नु न, यो भित्र के हो यसको? त्यस्तै हो त्यो टाइट गर्नलाई. लो है गाइजी, हामी चाहिँ यो टमाटरमा आइसक्यौँ होइन. टमाटर लानुपर्ने छ अलिअलि. अनि सरले यहाँ तरुल हेरिदिएको हुन्छ सर, के छ यसमा चोट लाग्यो? अनि हजुरको पहाड घर चाहिँ कहाँ पऱ्यो? कहाँनिर
पहिलेको नगरपालिका नि र अनि त्यहाँबाट खोर्सानी चाहिँ कसरी पाउको चालिस रुपियाँ पाउ है बिस रुपियाँ पाउँछु यार अस्तिको बजारमा बिस रुपियाँ थियो भाजी चाख्न मिल्छ नि चाख्न मिल्छ नि एक दुईवटा गेडा खाना हुन्छ नि होइन बाजे छिपेको रहेछ बाजे यो त हो साह्रो रहेछ बाहिर हेर्दा बाजे हरियो छ नि तर भित्र चाहिँ अब छिपेको रहेछ कि म त गुलियो हुनुपर्ने नि ए खोर्सानी कसरी हेरे बाजे त्यो चाहिँ लो है साथीहरू हाम्रो यो ढल्केबर बजारको दृश्य तपाईँहरूलाई हामी देखाउँछौँ थोरै यो चाहिँ कृषि बजार हो यहाँनिर तपाईँको सागसब्जी है तरकारीहरू प्रशस्त यहाँ पाइन्छ है तर आज चाहिँ अलिक हिजो अस्तिभन्दा अलिक महँगो लाग्यो होइन सर अहिले धेरै महँगो रहेछ अब पहिला खोर्सानी एक पाउको 20 रुपियाँ थियो अहिले 40 रुपियाँ त्यही हेर्न सक्नुहुन्छ है काउली बन्दा काउली टमाटर त्यहाँबाट आलु होइन ए हरियो सागसब्जीहरू यहाँनिर प्रशस्तै पाइन्छ हाम्रो ढल्केबर बजारमा हजुरहरूलाई पनि स्वागत छ आउनुहोस् है त फाइनली गाइस हामी चाहिँ बजारबाट सिधै घर आइपुगिसक्यौँ होइन अनि घरमा आइपुगिसके पछाडि प्राविधिकजी अनि म बसेर चाहिँ हाम्रो ब्लग टिभीमा हेर्दैछौँ है प्राविधिकजीले पनि सल्लाह गर्दै हुनुहुन्छ अब कस्तो खालको ब्लग ल्याउने के गर्ने भनेर चाहिँ उहाँले पनि सल्लाह दिँदै हुनुहुन्छ गर्दै हुनुहुन्छ नुन चाहिँ अलिक चर्क रहेछ त्यस कि गरिबर दिनु पर्थ्यो नि हाम्रो सब्सक्राइबर चाहिँ 900 क्रस भइसकेको छ होइन अब छिटै नै 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ होइन सर के छ त प्लान अलिकति सेयर गरिदिनुहोस् न अब 1000 सब्सक्राइबर पुगेपछि गइन्छ बाइकमा के मान्छे कुट्दै हिँडिन्छ मासतिर बौला हुने भाइ 1000 सब्सक्राइबर चाहिँ पुग्नु पऱ्यो त्यहाँबाट बौला तालमा हिँड्ने हुन्छ कता कता लाइन्छ लाइन्छ बाइक स्टार्ट गरेपछि है अन्त त्यहाँ पुगेपछि चाहिँ हामी ब्लग गरेर तपाईँहरूलाई देखाउने छ के कस्तो हुने रहेछ त्यहाँ अनि अस्ति त प्राविधिकले भन्नुहुन्थ्यो हाम्रो 1000 सब्सक्राइबर पुग्यो भने बाट बाटो मान्छे कुटिँदै हिँडिन्छ भन्नुहुन्थ्यो त गाइज हामी प्राविधिकजीकोमा आइपुगिसकेका छौँ प्राविधिकजी यहाँ देख्न सक्नुहुन्छ नि सर तपाईँले हात्ती पाइलेको औषधि खानुभयो मैले खाइनँ किन मलाई खाउँ भन्दाखेरि मलाई त्यस्तोमा विश्वासै लाग्दैन क्या रोगले छुँदैन तपाईँलाई होइन त्यहाँबाट पहिला पनि कोरोनाको भ्याक्सिन अरे कता कता भनेर धेरै मलाई रिक्वेस्ट गर्यो कर गरेँ तर मैले लाउनु भएन लाएन घरबाट नि कति भन्थ्यो लाउनु पर्छ यो त भनेर भन्थ्यो मैले नलाएको आज पनि गाउँघरमा आज मेडिसिनहरू बाँड्दै आएको रहेछ तर मलाई नि भन्थ्यो ए मैले त हिजो खाइसकेँ त भने फेरि खानुपर्छ भने ए हिजो खानु पर्दैन पर्दैन लगाइदिनु खाइदिनँ मैले अनि खासमा तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो कुराहरू हुन त अहिलेको यो सिचुएसन अनुसार हुन त हावापानी अदलिँदो बद्लिँदो छ होइन त्यही भएर उनीहरूले पनि राम्रै गरेको घर घरमा ल्याएर है हामीले किन्नु पनि पर्दैन तर मलाई चाहिँ किन भन्दा हुँदैन तर तपाईँलाई मलाई यो दबाईप्रति हुन त त्यो जब मेरो खुट्टा यस्तो भयो नि मेरो एकपल्ट फ्र्याक्चर भएको थियो त्यहाँबाट दबाई खाँदा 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 त्यस कि भनेपछि भएपछि दबाई देख्दैन अहिले त मुखै पुरा तितो भएर आउँछ है खाँदा खाँदा अनि त्यहाँबाट मैले चाहिँ मैले हिजै खाएको आजै खानुपर्छ ए हिजो खानु पर्दैन भने त जानुहोस् भने छाती फुलाएँ ईश्वर भगवान् इला कहीँ भी नहीँ मा नहीँ मा नहीँ कुन भाषा बोले शिव गुरु बाबा है सबसे बडा ईश्वर भगवान् मर गया सबसे बडा कोही नहीं अंग्रेजी बोल्दै देखु अंग्रेजी यू आर माय डार्लिंग दिस इज माय फाइलिंग अरे कहना क्या चाहते हो अलिकति रक्सी अलिकति अब म र एउटा मेरो पार्टनर खान लागेको खाने भए हामी साथीभाइ सबैजना मिलौँ जाउँ खाउँ भेलनाजु पनि जाउँ प्राविधिकजी फेरि प्राविधिकज्यू बोलानु प्राविधिकज्यू ओ जिजाजी आप आइए इधर आपके लिए अलिकति भाइ कान्छा पनि खान्छ म खान्छु अनि म पनि खान्छु आपके लिए हो
आपके लिए हो जीजा जी, आप इधर आइए। अभी मजा आएगा ना भिड़ो। लो कस्तो रे भाई, बाह रे कड़क छ यार है, कड़क त कड़क। लो है गाइज, अनि विशाल भुजेल पनि आज चाहिँ पुरै एकदम ह्यान्डसम भएर आइरहेछ हाम्रो भ्लगमा है। विशाल भुजेलको खबर के छ? ठिकै छ, अब गर्मी मौसम आइसक्यो होइन, अब गर्मी मौसममा त्यही हो गाउँघर बस्ने। अब अहिले त ड्युटी चलिरहेछ गाउँघरतिर, यसो ड्युटी गरेछ। अब अहिले आज चाहिँ अलिक चाँडै छुट्टी भयो भनौँ न, त्यही हो। चाँडा छुट्टी हुँदा यसरी घरमा साथीभाइहरूसँग यसो खेलकुद गर्नु पाइहाल्छ, फुटबल सुटबल अरू त त्यही नै हो। लाइफ कस्तो चलिरहेछ? लाइफ लाइफ अब अलिक पुरै झन्छ आजभोलि है। हाम्रो भ्युवर्सहरूलाई केही दिनु पऱ्यो नि त, हाम्रो भिडियो हेर्ने महानुभावहरूको लागि के छ? यो भिडियो हेर्नेहरू सबैजना यसमा लाइक कमेन्ट अनि सेयर, अनि त्यसमा अलिकति हुन्छ नि लाल बटन हुन्छ नि त्यसलाई घन्टी ट्याङ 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 पनि बजाइदिनु होला सब्सक्राइब सब्सक्राइब अलिकति यसको लागि अलिकति हाँसी मजाक नगरिदिनु, किनभने यो भनेको हाम्रो एउटा रमाइलो यसो तपाईँहरूलाई पनि यस्तो अल्छीपन होला अहिले, किनभने समय नै अल्छीपनको छ होइन। त्यसको लागि अलिकति इन्जोय गर्नुहोस् हाम्रो भिडियो हेरेर। यो हिमाल ब्लग ब्लग ल यति नै भन्छु मेरो तर्फबाट। भर्खर हाम्रो पढेर चाहिँ विद्यार्थीहरू आउँदैछ यता जाने त।